मैले रेकर्डिङ एक्सेस दिए त हजुर सर मैले नि रेकर्डिङ गर्दै छु ओके अब यसको मोडुलस निकाल्नु पर्यो भने कसरी निकाल्ने हो 2 + I 1 + 2I divided by 1 - I अनि 2 + 3I यसको मोडुलस निकाल्नु पर्यो भने चाहिँ यो हो अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि मोडुलसलाई सबभन्दा पहिला के गर्न सकिन्छ त तल र माथि सेपरेट गर्ने माथिको लागि छुट्टै हैन 1 + 2I माथिको लागि मोडुलस भयो तलको लागि 1 - I 2 + 3I अब यहाँ माथिको लागि पनि सेपरेट गर्न मिल्छ यसलाई चाहिँ छुट्याउन मिल्छ कसरी भन्दाखेरि 2 + I लाई छुट्टै बनाउने अनि 1 + 2I लाई छुट्टै बनाउने डिवाइडेड बाइ 1 - I 1 - I 2 + 3I अब त हामीले इजिली निकाल्न सकिहाल्छौं अब माथिको यसको लागि मोडुलस कति हुन्छ त 2 स्क्वायर + 1 स्क्वायर यतापटिको लागि मोडुलस कति हुन्छ त 1 स्क्वायर + 2 स्क्वायर डिवाइडेड बाइ यसको लागि 1 स्क्वायर + -1 को स्क्वायर अनि यसको लागि चाहिँ 2 स्क्वायर + 3 स्क्वायर अब कति हुन्छ त हेरौं फर्स्ट को रुट को आन्सर कति आउँछ त 2 स्क्वायर + 1 स्क्वायर भनेपछि यो 2 स्क्वायर भनेको 4 भयो 1 स्क्वायर भनेको 1 4 + 1 भनेको √5 भयो त्यस्तै तरिकाले सेकेन्ड को पनि √5 नै आउँछ डिवाइडेड बाइ अनि तलको रुट कति आउँछ त यो 1 स्क्वायर + -1 को स्क्वायर भनेपछि √2 आयो इन्टु 2 स्क्वायर + 3 स्क्वायर भनेको √13 √13 आयो भनेपछि यो माथिको चाहिँ कति हुन्छ त √5 * √5 भनेको त 5 मात्रै भयो डिवाइडेड बाइ √26 युनिट्स यो चाहिँ हाम्रो के भयो त आन्सर भयो सर हजुर त्यो मोडुलस 2 + I अनि मोडुलस 1 + 2I इन्टु गरेर त त्यस्तो भएको हैन रुटमा आको के हो सर मोडुलसको फर्मुला हुन्छ नि कुन स्टेप बुझ्नु भएन सर त्यही मोडुलस 2 + I वाला के त्यो छुट्याएको हजुर सर हजुर हजुर ए यसको रिजन यस्तो छ जस्तो कुनै पनि दुईटा कम्प्लेक्स नम्बरलाई हजुर म पहिला मल्टिप्लाई गरेर मोडुलस निकाल्नु र हजुर अनि दुईटा छुट्टै मोडुलस निकालेर पछि मल्टिप्लाई गर्दाखेरि एउटै आउँछ यसरी छुट्याउन पाइन्छ कुनै पनि दुईटा कम्प्लेक्स नम्बर अनि सर कसरी रुट भयो भन्नु खोजेको मैले अरु भन्दा नि ए रुट त फर्मुला हो जस्तो कुनै पनि कम्प्लेक्स नम्बरको a + ib फर्ममा छ भने हजुर यसको चाहिँ मोडुलसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि रुट अन्डर अनि a² + b² मोडुलसको फर्मुला यो हुन्छ ए फर्मुलाबाट आएको सर भनेसी हो फर्मुलाबाट आएको त्यसो सर एकछिन ल म सार्छु है ए हुन्छ कुन कति नम्बरको यो ई नम्बरको कुनको पेज नम्बर 62 को पेज नम्बर यहाँ चाहिँ 64 छ अनि क्वेशन नम्बर 9 हाम्रो 62 को 9 को ई हो 9 को सर अगाडि बढ्नु मैले कपी गरे हुन्छ मेटामेलाई यस सर अब क्वेशन नम्बर 10 मा के छ भन्दाखेरि if z1 = 2 + 3i and
Z2 is equals to 1 minus I. Verify that. अब हामीले भेरिफाई गर्नुपर्ने छ यहाँ नम्बर ए मा Z1 plus Z2 को conjugate is equals to Z1 conjugate plus Z2 conjugate. अब यो भेरिफाई गर्नको लागि हामीले फर्स्टमा के निकाल्नु पर्ने हुन्छ Z1 plus Z2. Z1 plus Z2 निकाल्दाखेरि के आउँछ त हेरौँ त Z1 भनेको चाहिँ 2 plus 3I plus Z2 भनेको चाहिँ कति हो त 1 minus I. यो भनेको कति हो त 2 plus 1 गरेको 3 भयो अनि plus 3I minus I भनेको 2I भयो. अब यसको कन्जुगेट कति हुन्छ त Z1 plus Z2 को कन्जुगेट भनेको चाहिँ कति आउँछ त यहाँनिर 2 plus 3 plus 2I छ भने अब कन्जुगेट निकाल्दाखेरि कति हुन्छ त अब 3 minus 2I into माथि र तल minus 2I हुन्छ 3 minus 2I भयो. अब Z1 बार भनेको कति हुन्छ त सर अड्किनु भयो त हजुर त सर भिडियो अड्क्यो हजुर भिडियो सर अड्क्यो हजुर सर मैले नै हेर्दा पनि पुरै अड्किरहेछ मैले मेरै भिडियो देखिरहेको छु क्या अड्केको के हो यो 50 mbps को जोड्दैको भनेछ त्यही पनि अड्किरहेछ सर 25 को दियो सर त्यो होला भन्ने मात्र हो क्या 50 mbps हुँदै हुँदैन फेरि म सिंगल युजर हो क्या फेरि कसैलाई दिएकै छैन यस्तोमा नि यस्तो हुन्छ सर त्यसो भए हजुरलाई ठगेछ हैन त्यो 20 mbps दिएछ त्यसो भए सर हजुरलाई होइन त्यो fast.com मा चेक गर्दाखेरि ठ्याक्कै देखाउँछ फेरि 50 नै देखाउँछ 49 48 सम्मै देखाउँछ सर त लुप हुन नि सक्छ नि त के थाहा एकचोटी नेटैमा गएर उयो गर्नु न चेक गर्नु न सर हाम्रो जम्मा 45 mbps कति जना युजर छ यो यस्तो छ क्या राउटर पनि 5G दिन्छु भनेको थियो त्यसले दिएकै छैन यो नर्मल राउटरै दिएको छ हजुर राउटरले नि भर पार्छ पैसा पनि दिएको छैन कि मैले ग्रेस टाइम चलिरहेछ पैसा पनि दिएको छैन 3 दिनसम्म ग्रेस टाइम हुँदो रहेछ ग्रेस टाइम फेरि रिस्टार्ट गर्नु न ए इन्ड मिटिङ गरेर खै के हो म त अचम्मै लाग्छ यार सर मलाई एकछिन टाइम चाहिन्छ है रिकभरी टाइम हुन्छ अब भयो है हजुर सर भयो बल्ल भयो अब यसको Z1 को कन्जुगेट कति हुन्छ त Z1 भनेको हाम्रो 2 plus 3I छ अब Z1 को कन्जुगेट कति हुन्छ त 2 minus 3I 2 minus 3I भयो Z2 को कन्जुगेट कति हुन्छ त 1 plus I 1 plus I अब यसलाई जोड्ने सर साइन चेन्ज गर्ने हो कन्जुगेट भनेर साइन चेन्ज गर्ने Z1 plus Z2 कति आउँछ त Z1 बार plus Z2 बार प्लस त्यो भएन माइक अन प्लस अब Z2 बार भनेको कति हो त 1 plus I अब यो कति भयो त 1 plus 1 भनेको 3 भयो 3 minus plus 2I ए minus 2I minus 2I भनेपछि यो भ्यालु र यो भ्यालु सेम आयो हेर त यस सर therefore हामीले के लेख्न सकौं therefore Z1 plus Z2 को बार भनेको चाहिँ Z1 बार plus Z2 बार प्रुभड भयो भेरिफाइड भयो यसरी गर्नुपर्छ ठीक छ बुझेछ
ए सर त Z1 + Z2 बारलाई पनि हामीले कन्जुगेटमा लगाएको होइन त सर? हो कन्जुगेट गरिसक्यौँ त यहाँ। ए अनि लास्टमा हामीले त बारलाई छुट्याएर फेरि कन्जुगेट गर्दाखेरि त्यति नै आयो अनि प्रुफ भयो। हामीले यो प्रुफ गर्नुपर्ने छ। क्वेसनमा हेरौँ त, नम्बर ए मा यो प्रुफ गर भनेर देखाएको छ। हजुर सर। अब नम्बर बी हेरौँ, मेटौँ यसलाई। हुन्छ सर। अब नम्बर बी मा के छ हेरौँ त। नम्बर बी मा चाहिँ मल्टिप्लाई भनेको छ। नम्बर बी मा Z1 टाइम्स Z2 को बार इज इक्वल्स टु Z1 बार Z2 बार। यो पनि गर्न सकिन्छ होला हैन? सकिन्छ कि सकिँदैन? सकिन्छ सर। नम्बर सी को हेरौँ त। सर त्यसको भ्यालु त्यसरी नै दिएको छ होला नि त, माथिको जसरी नै। माथिकै हो प्रुफ गर्नुपर्ने। ए ओके सर। नम्बर सी को यो भयो। नम्बर डी को Z1 बाई Z2 बार इज इक्वल्स टु Z1 बार बाई Z2 बार। यो BCD भयो। डी नम्बरको चाहिँ एकचोटि गरौँ है। हुन्छ सर। डी नम्बरको फर्स्टमा के निकाल्नुपर्छ हामीले? Z1 बाई Z2 निकाल्नु पर्यो। अब Z1 बाई Z2 कतिपयले यो रङ मान्छेले रङ तरिकाले गर्छ क्या, यो त्यो भएर मैले भन्न खोजेको। हुन्छ सर। Z1 बाई Z2 कति आउँछ त फर्स्टमा? Z1 बाई Z2 भनेको चाहिँ Z1 भनेको 2 + 3i डिवाइडेड बाई 1 - i। अब यसलाई तलको i हटाउनु पर्यो, नत्र यसको हामीले कन्जुगेट निकाल्न सक्दैनौँ, के रे मोडुलस निकाल्न सक्दैनौँ। अब मल्टिप्लाई गर्नु पर्यो सर उता 1 + i त बाई 1 + i ले 1 + i बाई 1 + i मल्टिप्लाई गरौँ त कति हुन्छ? 2 ले फर्स्ट सबैलाई मल्टिप्लाई गर्दा 2 + 2i + 3i + 3i स्क्वायर होल डिवाइडेड बाई 1 स्क्वायर - i स्क्वायर। ठीक छ यो? यस सर। अब के हुन्छ त? 2 + 5i भयो + 3 अनि -1 डिवाइडेड बाई 1 स्क्वायर भनेको 1 नै भयो -1। अब के गर्ने हेरौँ त। सर अब -1 + 5i बाई 2 भयो सर हैन? -1 + 5i बाई 2। अब छुट्याउने यसलाई, छुट्याउँदाखेरि के हुन्छ त? -1/2 + 5/2i भयो। सर अब अब यसको मोडुलस कति? Z1 बाई Z2 को मोडुलस। यसको मोडुलस भनेको यसको मोडुलस भयो। अब यो भनेको चाहिँ √(-1/2 होल स्क्वायर + 5/2 होल स्क्वायर हुने भयो। अब यो कति आउँछ हेरौँ। यो भनेको चाहिँ -1/2 को होल स्क्वायर कति हुन्छ त? 1/4 + 25/4 √(। यो कति हुने भयो त? 4 एलसीएम आउँछ अनि √26/4 हुने भयो। यो भनेको चाहिँ √(26/2 हुन्छ। 4 रुटबाट बाहिर निस्किँदा 2 भयो। अब यो त भयो हाम्रो एलएचएस को। अब आरएचएस को निकाल्नु पर्यो हामीले। अगेन सर अनि 2 निस्क्यो 4 बाट अनि 2 त रुट बाहिर हुँदैन र? रुट बाहिरै छ त। ए तल ए हजुर हजुर। तल रुट राखेको छैन मैले। हजुर हजुर। मैले त चाहिँ अब हेरेको Z1 बार बाई Z2 बार यसको कति हुन्छ त? Z1 बार भनेको चाहिँ 2 + 3i 2 + 3i डिवाइडेड बाई
अनि 1 माइनस आई। अब 2 + 3i को कति हुन्छ त? 2 + 3i को मोडुलस कति हुन्छ? रुट अन्डर 2 स्क्वायर प्लस 3i 3 स्क्वायर डिवाइडेड बाई रुट तर अन्डर i को स्क्वायर चाहिँ हुँदैन सर? हुँदैन नि, फर्मुलै त्यस्तो छैन। फर्मुलामा चाहिँ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर मात्रै छ, आई छैन। भनेपछि यो कति मैले हो? रुट चाहिँ अन्डर स्क्वायर हुन्छ भनेर i को नि हुन्छ कि जस्तो लागेको थियो नि त सर, त्यही भएर सर। ए हुँदैन हुँदैन हुँदैन, रुट 2 भयो जस्तो। भनेपछि अब यसलाई अगाडिको जति नै निकाल्नको लागि के गर्नुपर्छ त? कि यस्तो गरौँ न, यहीँनिर मिलाइदिउँ न है, यहीँनिर मिलाइदिउँ न, सजिलो हुन्छ। यो काट्यो भने के हुन्छ त? 2 2 जा अनि 2 13 जा हुन्छ। अनि यो भनेको रुट अन्डर 13/2 हुन्छ नि त। अनि यतापट्टिबाट पनि रुट अन्डर 13/2 नै भयो। देयरफोर z1/z2 को मोड भन्नु र z1/mod z2 भन्नु के भयो त? सेम भयो। सर भनेपछि यो मोडुलसमा लगाएपछि मोडुलस पछि चाहिँ रुट आउँदो रहेछ है नि त? मोडुलसको ठ्याक्क फर्मुला राख्ने बेलामा रुट आउँछ। सर अब यो जुन छ नि मोडुलस z1/z2, अब इफ यसको यो मोडुलसको चाटो हामीले त a प्लस ib को प्रुफ गर भनेको भए a चाहिँ -1/2 अनि b चाहिँ 5/2 हुन्थ्यो हैन सर? हो, ठ्याक्कै त्यही नै हो। एकछिन ल सर, म सार्छु है। हुन्छ हुन्छ। यसलाई त हामीले कन्जुगेट नगरेर गर्दा पनि आउँथ्यो होला नि सर 13/√2 त? कुनको? ए डी नम्बरको तपाईँले अहिले जुन गर्नुभयो त्यसलाई म कन्जुगेट नगरेर डाइरेक्ट रुटमा राख्दै पनि आउँथ्यो। यस्तो अगाडि हामीले अगेन पछाडि गरिरहेको छौँ नि, हजुर। त्यसरी डाइरेक्ट गरिदिएको भए पनि आउँथ्यो होला जस्तो लाग्यो मलाई। अनि प्रुफ गर्नुपर्ने नै त्यही छ, अनि त्यही भएर डाइरेक्ट गर्नै मिलेन नि। कन्जुगेट नगरेर जस्तो कि z1/z2 को मोडमा राखेर यता अन्डर रुट 2 को स्क्वायर अपन 3 को स्क्वायर अपन 1 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा ठ्याक्कै रुट 13/2 आउँदो रहेछ नि त। तिमीले भनेको मैले बुझिन। बुझ्नु के भएन? गर्ने अरे? के गर्ने अरे? यो मोड छ नि सर, हजुर। त्यसलाई रुटमा राखिहाल्ने हामीले। जस्तो कि हामीले अगेनदेखि यतापट्टिको यो साइडमा गरेर राखेका छौँ नि z1/z2 हो, त्यसरी नै सुन न, अगेन यता त यो मोड छुट्टेको छ नि त। मोड छुट्टेको हुनाले मोड छुट्टै हामीले गर्न सक्यौँ नि त। अब यता मोड छुट्याउन मिल्छ र? ए मोड छुट्या त यतापट्टि गइहाल्यो नि सर सुन्नुस् न गर्नुपर्ने नै त्यही छ, अनि त्यो भएर त्यो युज गर्नै पाइएन नि। सर। ए हजुर। यो मोडुलस z1/z2 छ नि जुन, त्यसलाई हामीले देयरफोर z1/z2 मोडुलस इज यति भनेर लेखेर हैन, अनि अर्को त मोडुलस z1 मोडुलस z2 छ नि सर, देयरफोर यो यति भनेर यो एउटा z1/z2 को मोडुलस चाहिँ लेफ्ट ह्यान्ड साइड अनि अर्को राइट ह्यान्ड साइडमा गरेको भए के हुन्थ्यो सर त्यो प्रोसेस? त्यो झन् राम्रो हुन्छ सर त्यो एलएचएस र अब हामीले एलएचएस र आरएचएस मा राखेर गरेको z1 र z2 भनेर लेख्नु पर्थ्यो नि सर माथि चाहिँ। अनि हामीले त गर्दाखेरि यो प्रोसेस यसरी गर्दाखेरि चाहिँ सर एक्जाममा हामीलाई के हुन्छ, रङ हुन्छ यो राइट हुन्छ? जसरी गरे पनि राइट भइहाल्छ नि। हैन सर, भन्न त मार्क्स आउँछ कि काटिन्छ कि काटिदैन भन्न खोजे मैले सर। काटिदैन, मैले पनि त्यही भनेको। मैले गरेको जस्तो प्रोसेसले त मार्क्स काट्दैन, किनभने म मार्क्स काट्ने तरिकाले पढाउँदैन हैन।
हजुर अनि सर तिमीले भनेको त्यो एलएचएस र आरएचएस गर्यो भने झन् राम्रो भयो, सिस्टमेटिक भयो, हजुर हजुर सर मार्क्स बढ्ने त कुरा होइन होइन, जस्तो अब जस राम्रो तरिकाले प्रेजेन्टेसन राम्रो भयो, हजुर जिस कुरा यही नै हो। होइन सर अब यसमा अलिकति टाइम पनि धेरै कन्ज्युम हुन्छ कि जस्तो लाग्यो त्यही भएर सर ए होइन, टाइम छ भने गर्ने, नत्र यतिकै गर्दा पनि खासै त्यस्तो मार्क्स काट्ने भन्ने हुँदैन यसमा, यो पुरै छँदैछ नि होइन, डिटेलमै छ। हजुर सर ओके, यसलाई मेटौँ त मैले। हुन्छ सर हामीले BCD को हेरौँ, अब ई नम्बरको के छ हेरौँ। ई नम्बरकोमा चाहिँ मोडुलस अफ Z1 Z2 लेस देन अर इक्वल्स टु मोडुलस अफ Z1 मोडुलस अफ Z2 यस्तो छ। अब यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ हेरौँ। यसलाई हामीले गर्न तरिका चाहिँ के हो त भन्दाखेरि यस्तै यो लेस देन अर इक्वल्स टु छ भने चाहिँ दुवै साइडमा गर्दै जानु पर्यो है, अथवा छुट्टा छुट्टै गरेर अनि यो भन्दा यो सानो आयो भने त भइहाल्यो नि, जसरी कम्फर्टेबल हुन्छ त्यसरी गर्ने। छुट्टा छुट्टै गर्ने कि एकैचोटि गर्दै जाने? एकैचोटि गरौँ न सर। ल एकैचोटि गरिदिउँ है त। हुन्छ सर। भ्यालु राख्दिउँ यसलाई। भ्यालु राख्दाखेरि के हुन्छ त, Z1 को भ्यालु कति भयो? 2 + 3i प्लस Z2 को भ्यालु 1 - i लेस देन अर इक्वल्स टु म्याग्निट्युड अफ मोड अफ Z1 भनेको चाहिँ 2 + 3i प्लस मोड अफ Z2 मा चाहिँ 1 - i। अब यो कति हुन्छ त, सिम्प्लिफाई गरौँ। 2 + 1 भनेको 3 भयो, प्लस 3i मा 1i गर्दाखेरि 2i भयो, लेस देन अर इक्वल्स टु यसको म्याग्निट्युड कति हुन्छ त? अब त हामीले रुटमा ल्याउन सकिहाल्छौँ, फर्मुला एप्लाई गर्न सकिहाल्छौँ। रुट अन्डर 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस रुट अन्डर 1 स्क्वायर प्लस -1 को स्क्वायर। यो भनेको फेरि फर्मुला एप्लाई गर्ने, रुट अन्डर 3 स्क्वायर प्लस 2 स्क्वायर। यो कति हुन्छ त? रुट अन्डर 13 प्लस 2 सर, 2 रुट 2 आउँछ। यतापट्टिको कति आउँछ त? रुट अन्डर 13 सर आउँछ। त्यहाँ। रुट अन्डर 13 प्लस रुट अन्डर 2। अब हामीले यहीँबाट कन्क्लुजन निकाल्न सक्छौँ। यतापट्टि रुट अन्डर 13 छ, यतापट्टि चाहिँ रुट अन्डर 13 मा केही कुरा जोडिएको छ भनेपछि रुट अन्डर 13 भन्दा यो चाहिँ के हुन्छ त, ठुलो हुन्छ। अनि व्हिच इज ट्रू, देयरफोर भेरिफाइड। सर सुन्नुस् न, हजुर इफ त्यहाँ 1 आई छ है, आई को स्क्वायर, म त त्यहाँ आई को चाहिँ स्क्वायर, आई को भ्यालु -1 -i भनेको त 1 हो नि त। म कस्तो कन्फ्युज भइरहेको सर, त्यो आई स्क्वायर जस्तो लाग्दैन क्या आईलाई चाहिँ। एकछिन आई स्क्वायर चाहिँ कसरी फेरि स्क्वायरमा गयो भनेर सोध्न आँटेको थिएँ। एकछिन कन्फ्युज भएको छु म त्यसमा। ल सर अब अर्को क्वेसन गरौँ न। हुन्छ। अर्को क्वेसनमा के छ हेर्नु। अर्को क्वेसनमा चाहिँ हामीलाई, हजुर त्यो थर्ड स्टेजको रुट 2 चाहिँ कसरी आयो? यो रुट 2 कसरी आयो भन्दाखेरि यस्तो हुन्छ, यसको भ्यालु चाहिँ रुट 2 आएको। जस्तो रुट अन्डर 1 स्क्वायर प्लस -1 को स्क्वायर भनेको रुट अन्डर 1 को स्क्वायर भनेको 1 नै भयो, -1 को स्क्वायर कति हुन्छ? -1 को स्क्वायर 1, अनि त्यो हुनाले रुट 2 आयो।
अनि माइनस आई को भ्यालु चाहिँ 1 भएर -1 को स्क्वायर भयो। यो जस्तो 1 प्लस 1 माइनस आई भनेको त 1 अनि माइनस 1 टाइम्स आई हो नि त। अनि यसको अगाडि -1 भएकोले -1 को होल स्क्वायर भयो। अब नेक्स्ट क्वेशन हेरौँ। क्वेशन नम्बर 11 मा नम्बर ए मा if x minus iy is equals to 2 minus 3i divided by 2 plus 3i, prove that x square plus y square is equals to 1. यो देखाउनु पर्छ। अब इफ पार्ट भनेको हामीले चाहिँ गिवन जस्तो भयो हैन, देन पार्ट भनेको चाहिँ प्रुभ गर्नुपर्ने। सो इफ पार्ट युज गरेर देन पार्टलाई प्रुभ गर्ने। हामीलाई के छ भन्दाखेरि गिवनमा चाहिँ x minus iy is equals to 2 minus 3i divided by 2 plus 3i छ। अब दुवै साइडमा हामीले मोडुलस लिन सक्छौं। दुवै साइडमा टेकिङ मोडुलस अन both sides. Taking modulus on both sides, we get this. अब यो भनेको कति हो त? x square plus minus y को होल स्क्वायर। अनि यो चाहिँ अब के हुन्छ त? फेरि मोडुलस छुटिन्छ यो। मोडुलस छुट्याउन मिल्छ 2 plus 3i को मोडुलस। यो भनेको चाहिँ x square plus y square को रूट इज इक्वल्स टु यतापट्टि चाहिँ के भयो त 2 स्क्वायर प्लस -3 को होल स्क्वायर रूट डिवाइडेड बाइ अनि 2 स्क्वायर प्लस 3 को होल स्क्वायर। यो भयो। अब यहाँबाट के आउँछ त रूट अन्डर x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु माथिबाट कति आउँछ त रूट अन्डर 13 डिवाइडेड बाइ तलबाट पनि रूट अन्डर 13 आउँछ। यो भनेको चाहिँ x स्क्वायर प्लस y स्क्वायर को भ्यालु 1 भयो। अनि स्क्वायरिङ गर्ने, स्क्वायरिङ गर्दाखेरि रूट अन्डर x स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर इज इक्वल्स टु 1 स्क्वायर। अनि यहाँबाट चाहिँ x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 1। यसरी हामीले प्रुभ गर्न सक्छौं। यो चाहिँ इम्पोर्टेन्ट क्वेशनमा पर्छ। यस्तो टाइपको चाहिँ 5 मार्क्समा सोधिरहेको हुन्छ बोर्ड एक्जाममा। सकियो? 429 भएछ। हजुर 429 भएछ। ए म तपाईलाई होमवर्क दिन्छु नि त त्यसमा है। हुन्छ। होमवर्क चाहिँ के गर्ने भन्दाखेरि नम्बर बी मा if x plus iy is equals to a plus ib a minus ib, prove that x square plus y square is equals to 1. यो एउटा भयो। नम्बर सी मा if x plus iy is equals to root under 1 plus I 1 minus I, then so that x square plus y square is equal to 1. Okay. Number D मा
root under x plus iy is equals to a plus ib, then prove root under x minus I y is equals to a minus ib. ल यति BCD तपाईले होमवर्क गर्नुस्। सर कहिलेसम्म बुझाउने हो यो? प्र्याक्टिस गर्नुस् न। सर हजुर अब के क्लास सिद्धिएको हो सर? आजलाई यति नै गरौँ। ए सर सुन्नुस् न, अनि यो हामी गरेर कता बुझाउने हो सर हजुरलाई? के गरौँ भन्दाखेरि भाइबरमा त अलिक हुँदैन हैन, तपाईले म गुगल क्लासरुमको कोड पठाउँछु अनि क्लासरुमबाट गर्दा हुन्छ है। ए अथवा हुन्छ मिट छ नि है तपाईहरुको? मिट छ नि है? गुगल असाइनमेन्ट मिट सेक्सन छ छैन। नि। मिटबाट सजिलो हुन्छ नि त। असाइनमेन्ट सेक्सन नै छैन सर, त जीवन सरलाई एड गर्न पठाउनु पर्ने हो कि यो बुझ्नै सकिया? ए म मिटको हेर्छु नि त, मिटमा काहीँ छ भने तपाईले उसमा मिटमा त उसमा गरे पनि हुन्छ, मेटेरियल भन्ने होला नि त त्यहाँ केही। गुगलमा सर? होइन मिटमा, टिम्समा के? खोइ सर असाइनमेन्ट भन्ने टिम्समा? टिम्समा मेटेरियल भन्ने चाहिँ होला, हजुर त्यसमै गर्दा टिम्समा पनि हुन्छ। असाइनमेन्ट सेक्सन एड गर्नुपर्छ कि सर? एडै गरे छैन अनि कहाँ आउँछ? हजुर एड गरेको सर छैन? छैन, असाइनमेन्ट एड सेक्सन नै छैन सर। मैले अस्ति नै फाइल्समा अपलोड असाइनमेन्ट गरिदिएको थिएँ सेक्सनमा सोसियोलोजीको। प्लसमा खिचेर असाइनमेन्ट सेक्सन बनाउनु पर्छ कि एउटा? ए त्यसो भए सर टिम्समा काहीँ मेटेरियल भन्ने होला टिम्समा, त्यही हाल्दा पनि हुन्छ। सर सुन्नुस् न, हजुर एकचोटि जीवन सरसँग यो कुरा डिस्कस गरौँ न सर। के भन्नुहुन्छ जीवन सरले? यो एटेन्डेन्स उयो असाइनमेन्टको एउटा सेक्सन हुनु भएको भए हामीलाई सजिलो हुन्थ्यो सर। ए हुन्छ हुन्छ हुन्छ। ल आजलाई यति नै गरौँ। थ्याङ्क यू सर। वेलकम।